भारतले मृत्युदण्ड दिन मिल्ने, अमेरिकाले विभिन्न अपराधमा मृत्युदण्ड दिन मिल्ने, हामीले मृत्युदण्ड दिन नमिल्ने? बलात्कारीको पनि मानव अधिकार? मेरी चेलीको अनुहारमा एसिड फ्याँक्ने मान्छे हो, मेरी चेलीलाई सामूहिक बलात्कार गर्ने त्यो मान्छे के मान्छे हो? मानव अधिकार मान्छेको हुन्छ, राक्षसको हुँदैन। तर हामी अहिले भागीरथीको न्यायका लागि नारा लगाइरहेका छौँ। यो घटना नसेलाओस् निर्मलाको न्यायका नारा जसरी, यो घटना नबिलाओस् निर्मलाको पक्षमा भएका प्रदर्शनहरू जसरी। यदि बिलायो भने, सेलायो भने हामीले साँच्चीकै यो मान्नुपर्छ कि हामीमा अझै पनि परिवर्तनको इच्छा र परिवर्तनको चेतना छैन। त्यसकारणले यो झन्डा पनि फेरिनु हुँदैन, बरु देशमा केही फेरिने नै हो भने देशको नेता फेरिनुपर्छ। नेता फेरियो भने नीति फेरिन्छ, नीति फेरियो भने देश फेरिन्छ, देशमा परिवर्तन आउँछ। गोरुले दाई हुने ठाउँमा अब बोकाले काम दिने भए त बोका गोरुको के काम हुन्थ्यो हेर्नुहोस्। दुनियाँलाई कसो के अभियान चलाएका छन् थाहा छैन, तर दुनियाँ सञ्चालन गर्ने र त्यसको वरिपरि घुम्ने हुने राजनीति नै हो। हामी भन्छौँ अब युवा आयो भने राजनीति सप्रिन्छ, युवा आयो भने नेतृत्व सप्रिन्छ। को युवा? ती युवाहरू त नाटक नाटक नौटङ्की नौटङ्की नाटक नाटक नौटङ्की नौटङ्की भन्दै दुईजनाको नाटक र नौटङ्कीको दोहोरीमा नङ्गो नाच नाचिरहेका छन्। तर मलाई थाहा छैन अहिलेको कुनै सामाजिक अभियन्ताहरू धेरै देखेँ मैले। एउटा ज्ञानेन्द्र साई भन्ने पनि कहिलेकाहीँ कराउँछन्, अनि अर्को के गौतम, यदु गौतम भन्ने पनि कराएको देख्छु। कहिलेकाहीँ लाते लाते खाएको पनि देखेको छु। पुण्य गौतम होइन। अर्को कृष्ण पहाडी भने नागरिक समाज गाउँ भन्छ, रातो वर्ष लाएर हिँड्छ। त्यसले के गर्दैछ, कसको कहाँबाट परिचालित छ, कहाँबाट त्यो आफ्नो अभियान सञ्चालन गर्दैछ, त्यो हेर्नु पर्दछ। झन्डा जलाउने अपराधीको विषयमा त टिप्पणी गर्न चाहन्न, तर बहस गर्न चाहने विद्वानहरूलाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु। कतिपय मुस्लिम राष्ट्रको झन्डामा पनि चन्द्रमा छ, जस्तो कि अल्जेरिया। के ती मुसलमानहरू चन्द्रवंशी हुन्? विदेश जान हुँदैन भन्ने? विदेशमा चाहिँ 75 डिग्री सेल्सियस घाममा कि 50 डिग्री घाममा भयो म त मरिहालेँ, खत्तमै भयो भनेर हुन्छ? उपेन्द्र यादव चाहिँ विदेश नगएको भएदेखि खरबपति हुन्थ्यो। जान्छन् नि विदेश, किन जाँदैनन्? अनि विदेश गयो भने रोइलो गरेर हुन्छ? जानुपर्छ। यहाँ 50,00,000 कमाउँछ र विदेश जाँदाखेरि 80,000 कमाउँछ, किन यहाँ बस्ने? जाने हो। 17 वर्षीय किशोरी भागीरथी भट्टको विभत्स बलात्कार भएको छ। त्यो समाचारले सम्पूर्ण मिडियाहरू तातिएका छन्, सबै चिच्चाइरहेका छन्। आज सबै उनको लागि न्याय मागिरहेका छन्, नारा लागिरहेका छन्। निर्मला पन्तको विषयमा यसरी नै नारा लागेको होइन, यसरी नै सबैले चिच्याएर न्याय मागेको होइन। खै त निर्मलाले न्याय पाइ? निर्मलाको लागि न्याय ढिलो हुनु भनेको न्याय नदिनु जस्तै हो भनेर पोस्टर टाँस्नेहरूको के प्रिन्टिङको मसी सिद्धियो? महिला अधिकार कर्मीहरू जो त्यति बेला पेटिकोट प्रदर्शनको आयोजना गर्दै थिए, के अहिले तिनै पेटिकोट पट्याउन र थन्काउन व्यस्त भए? कहाँ गयो तिनीहरूको त्यो अधिकारको लडाईँ? निर्मला र भागीरथीको मात्र सवाल होइन। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। उद्घोषिका मित्रलाई धन्यवाद। म यो भन्दा धेरै विकट ठाउँमा जन्मे हुर्केको मान्छे। उपस्थित सम्पूर्णमा दर्जा अनुसारको अभिवादन। जय देश। हामीलाई ह्यान्डसम र ब्युटीहरूको हावा लागेको छ, त्यसकारण हामीले ऐना हेर्न छोडेका छौँ। हामीलाई ह्यान्डसम र ब्युटीको हावा लागेको छ, त्यसकारण हामीले ऐना हेर्न छोडेका छौँ। अब मोही र मकै किन खाने, कोक र चाउमिन चाहियो। मोही र मकै किन खाने, कोक र चाउमिन चाहियो। सारङ्गी बोक्ने, गाइने, गिटार बोक्ने त क्या खतरा। फ्लोरेन्स नाइटिङ्गेलको बारेमा सबैलाई थाहा छ। लेडी विथ द ल्याम्प फ्लोरेन्स नाइटिङ्गेलको बारेमा सबैलाई थाहा छ। तर नेपाली चेलीहरू सती हुन नपरोस् भनेर नदीमा हाम फालेकी योगमायाको बारेमा कसैलाई थाहा छैन। इन्डियन बक्सर मेरी कोमको फिल्म सबैले हेरेका छन्, तर हाम्री चेली मीरा राईलाई कसैले चिन्दैन, जसले अल्ट्रा म्याराथन धावनमा सारा देशको नामलाई उज्जवल गरेकी थिइन्। यहाँ नजिकै एउटा चार्ल्स पोइन्ट छ, भ्यू टावर। कुनै चार्ल्स नामक फिरङ्गीले बनाइदिएको त्यो चार्ल्स पोइन्ट हेर्न आउँदा त्यसभन्दा 6 किलोमिटर पश्चिम साँगुरी डाँडामा पनि आउनुहोला। यहाँ आफ्नै युवाहरूले स्वदेशी परिश्रमबाट
फ्ल्याग पोइन्ट बनाएका छौँ, चन्द्र सूर्य पोइन्ट बनाएका छौँ। म सबैलाई आह्वान गर्न चाहन्छु, यो फ्ल्याग पोइन्ट हेर्न अवश्य आउनुहोला। हरिन्द्रजी र उहाँको सम्पूर्ण टिमलाई बधाई छ। आज तपाईँहरूको सिद्ध डाँडा साँच्चीकै सिद्ध भयो। अब यसलाई स्याहार्ने जिम्मा यहाँका जनप्रतिनिधिको हो। यो सिद्ध डाँडा सिद्ध भयो राष्ट्रिय झन्डाको कारणले, जसका दुई रङले नेपाली स्वभावहरूको सङ्केत गर्छन्। रातो रङले सङ्केत दिन्छ गोर्खाली वीरताको, नाला पानीमा पानी नै पिउन नपाउँदा पनि मातृभूमिको नाममा निभ्न तयार भएका हाम्रा पुर्खाहरूको। अनि एउटा घरबाट एक एक मुरी धान र एक एक जवान भूमिलाई चढाउँदै देश निर्माणमा लागेको गोर्खाको। अनि नीलो रङले सङ्केत गर्छ हाम्रो जातीय एकताको, जहाँ आत्तिको प्यागिरो भन्ने लिम्बूहरू र खकी मखु भन्ने नेवारहरू एउटै झन्डामा अटाउँछन्, जहाँ सुम्निमा र पार्वती सँगसँगै नाच्छन्। हाम्रो त्यस्तो राष्ट्रिय एकता जहाँ सम्पूर्ण जाति र वंशहरू, जसको भाषा भेष संस्कृति परिवेश केही मिल्दैन, तर एकअर्काको संस्कृतिलाई सम्मान गर्दै सँगसँगै बाँच्छन्। नीलो रङले हाम्रो त्यो एकता र शान्तिको प्रतिनिधित्व गर्छ। हाम्रो इतिहासमा कहिल्यै पनि मान्छेका सिकारीहरू थिएनन्। म चुनौती दिन चाहन्छु, विश्वभरिका इतिहास पल्टाएर हेर्नुहोला। जसले जितेको छ त्यहाँका महिलाहरूलाई गुलाम बनाएको छ, रखेल बनाएर राखेको छ त्यहाँका महिलाहरूलाई। आज 12% अफ्रिकनहरू छन् अमेरिकामा। कहाँबाट पुगे ती अफ्रिकनहरू? गोराहरूले गुलाम बनाएर वारवार्ती ओसारेका होइनन्। फ्रान्समा 10% मुसलमानहरू छन्, ती पनि त्यसरी नै गुलाम बनाएर ओसारिएका हुन्। तर हामी कहाँ कसैले कसैलाई जाति तोकेर मारेन र जाति तोकेर गुलाम बनाएर ओसारेन। त्यस्तो इतिहासको झलक दिन्छ त्यो नीलो रङले। चन्द्र र सूर्यको विषयमा कहिलेकाहीँ विवाद आउँछन्। म झन्डा जलाउने अपराधीको विषयमा त टिप्पणी गर्न चाहन्न, तर बहस गर्न चाहने विद्वानहरूलाई चाहिँ एउटा प्रश्न सोध्न चाहन्छु। कतिपय मुस्लिम राष्ट्रको झन्डामा पनि चन्द्रमा छ, जस्तो कि अल्जेरिया। के ती मुसलमानहरू चन्द्रवंशी हुन्? मुस्लिम राष्ट्रहरूको झन्डामा पनि चन्द्रमा छ। यदि मान्ने नै हो भने पनि इतिहासको कुनै युगमा त्यो चन्द्रवंशी र सूर्यवंशीको प्रतीक थियो भने पनि अब छोडिदिउँ। चन्द्रवंशीहरू श्रीपेच दरबारमै बुझाएर बाटो लागिसके। अब त्यो झन्डा हाम्रो प्रतीक हो, सम्पूर्ण नेपालको प्रतीक हो, जसमा चन्द्रमाले शीतल स्वभावको सङ्केत गर्छ, चन्द्रमाले बुद्धि र बुद्धको सङ्केत गर्छ, अनि सूर्यले ऊर्जा र युद्धको, हामी भित्र भएको रोषको, गोर्खाली आक्रोशको। अनि त्रिकोण किन छ हाम्रो झन्डामा? विश्वका सारा झन्डाहरूमा चौकोर छन्, हाम्रै मात्र झन्डा किन यस्तो अलग, किन यति फरक, किन त्रिकोणयुक्त? थाहा छ? किनकि हाम्रो जस्तो गौरवमय इतिहास विश्वको कुनै पनि देशसँग छैन। संसारलाई उपनिवेशमा राख्ने बेलायत पनि रोमन साम्राज्यको उपनिवेशमा परेको थियो। हाम्रा उत्तरी र दक्षिणी छिमेकीहरू हामीभन्दा कैयौँ गुणा शक्तिशाली भएर पनि उनीहरूका झन्डालाई विदेशीका जुत्ताका तलवाले कच्याक कुचुक पारे। अहिले पनि उनीहरू रुवाई प्रस्तुत गर्दै स्वतन्त्रता दिवस मनाउँछन्, तर हामीले हाम्रो झन्डालाई कहिल्यै पनि कसैले झुकाउन सकेन। अझ म त भन्छु, इन्द्रको इन्द्रध्वज पनि झुक्यो, तर मेरो चन्द्र सूर्य झुकाउने कुनै राक्षस जन्मेको थिएन इतिहासमा। त्यस कारणले हाम्रो झन्डा त्रिकोणात्मक छ, हामी सधैँ स्वतन्त्र रह्यौँ। त्यसकारण झन्डा फेर्ने होइन, कहिलेकाहीँ झन्डा परिवर्तनका आवाजहरू पनि उठ्ने गर्छन्। इतिहासलाई इतिहासको गर्भमा छोडिदिने हो, इतिहासको च्यान उदिन्ने होइन। इतिहासबाट सही शिक्षा लिएर वर्तमान सपार्ने हो। त्यसरी नै सबै कुरा फेर्दै जाने हो भने त नेपालको नामको विषयमा पनि विवादहरू छन्। कसैले भन्छन् चिनिया भाषामा नेपोलो हुँदाहुँदै नेपालको नाम नेपाल रहेको रे। कसैले भन्छन् तिब्बती भाषामा नेको अर्थ उन र पालको अर्थ घर भएकोले नेपालको नाम नेपाल भएको रे। के तपाईँको आत्माले नेपालको नाम फेर्ने अनुमति दिन्छ? त्यस कारणले यो झन्डा पनि फेरिनु हुँदैन। बरु देशमा केही फेरिने नै हो भने संस्कारमा रहेका हाम्रा कुप्रथाहरू फेरिनुपर्छ, हाम्रो चेतना फेरिनुपर्छ, र अहिलेको सबभन्दा ठुलो आवश्यकता देशको नेता फेरिनुपर्छ। नेता फेरियो भने नीति फेरिन्छ, नीति फेरियो भने देश फेरिन्छ, देशमा परिवर्तन आउँछ। तर कहिलेकाहीँ जब म देशमा परिवर्तनको कल्पना गर्छु, परिवर्तन त अवश्य हुन्छ, तर के मेरै युगमा हुन्छ त? मेरै पालामा हुन्छ? के मैले हेर्न पाउला त? परिवर्तन भोग्न पाउला त? यो सम्झिँदा मलाई असाध्यै धेरै शङ्का लाग्छ। दुईजनाको मुडे अहङ्कार जुधेर, दुईजनाको मुडे अहङ्कार जुत्दा मेरो देशको पहिलो संसद पतन भयो। अनि प्रतिपक्षले, यो फेरि पार्टी विशेषको कुरा होइन नि,
गिरिजा र देउबाको यस्तै चटक थियो कुनै बेला। जे होस्, दुईजनाको अहङ्कार जुधेर मेरो देशको पहिलो गणतान्त्रिक संसद पतन भयो। अनि प्रतिपक्षले त कुटे जस्तो कर, म रोए जस्तो गर्छु भनेर रमिता हेरिरहेको छ, तमासा हेरिरहेको छ प्रतिपक्षले। अझ म त भन्छु, दुईटा साँडे जुधिरहँदा यी साँडे कहिले जुधेर मर्छन् र म खाउँला भन्ने स्याल जसरी तमासा हेरिरहेको छ प्रतिपक्षले। आज पनि हाम्रा युवाहरू, हामी युवा शक्तिबाट नेतृत्वको अपेक्षा गर्छौँ। हामी भन्छौँ अब युवा आयो भने राजनीति सप्रिन्छ, युवा आयो भने नेतृत्व सप्रिन्छ। कोही युवा, ती युवाहरू त नाटक नाटक नौटङ्की नौटङ्की नाटक नाटक नौटङ्की नौटङ्की भन्दै दुईजनाको नाटक र नौटङ्कीको दोहोरीमा नङ्गो नाच नाचिरहेका छन् एकअर्काको टिममा बाँडिएर। यिनीहरूबाट आउँछ परिवर्तन। अनि प्रतिपक्षका युवा कार्यकर्ताहरू आफ्ना पार्टी मालिकहरूको आदेश पर्खिरहेका छन्, तमासा हेरिरहेका छन् देशको दुर्भाग्यको। यिनीहरूबाट आउँछ परिवर्तन। सामाजिक अभियन्ता भन्नेहरू, आफूलाई समाजसेवी भन्नेहरू, यिनीहरूलाई थाहा छ। म पानी पिउँछु। सामाजिक अभियन्ता आफूलाई भन्नेहरू अलि राजनीतिमा आक्रोश आइहाल्छ कि यो चाहिँ नाटक पनि होइन, नौटङ्की पनि होइन। सामाजिक अभियन्ताहरूलाई सबैलाई थाहा छ यो चोक फोहोर भयो, यो चोक फोहोर भयो, यसमा फोहोर बढ्यो भन्ने सबैलाई थाहा छ। तर चोक बढार्ने जाँगर कसैसँग पनि छैन। कहाँ छ नागरिक अभियन्ता, को सामाजिक अभियन्ता? म त आफूलाई भन्दा पनि भन्दिनँ, किनकि चोक बढार्ने जाँगर कसैसँग छैन। राजनीति फोहोर भयो रे, राजनीतिले देश बर्बाद गर्यो रे, राजनीति फोहोर भयो भनेर सराप्नेसँग राजनीतिमा हाम फाल्ने हिम्मत हुनु पर्दैन। तर त्यो हिम्मत कसैसँग छैन। त्यसकारण हामीसँग परिवर्तन पाउने खालको चेतना नै विकसित भइसकेको छैन जस्तो लाग्छ कहिलेकाहीँ। विरक्त लाग्छ कहिलेकाहीँ कि मेरो समाजमा कहिल्यै पनि सुशासन आउँदैन, कहिल्यै पनि परिवर्तन आउँदैन। आज अब कहिल्यै पनि नेपाल बन्द हुँदैन, अब कहिल्यै आन्दोलन हुँदैन, अब सबै अधिकार पाइसक्यो, मुक्ति भइसक्यो भन्नेहरू हिजो मुक्तिका लागि आन्दोलन गर्दै थिए, आज शक्तिका लागि आन्दोलन गरिरहेका छन्। अनि तिनका कार्यकर्ताहरू रोबोट जस्तो भएर, बाँदर जस्तो भएर मदारी नेताहरूले जता जता नचाउँछन् त्यतै त्यतै नाचिरहेका छन्। प्रतिपक्षका कार्यकर्ता पनि तिनै मदारीका बाँदर जस्ता भएर रमिता हेरिरहेका छन्। त्यसकारण हामीमा परिवर्तन पाउने खालको चेतना नै छैन। 5 मिनटको मेमोरी छ हाम्रो, 5 मिनट कुनै घटना भयो भने हामीलाई विभत्स लाग्छ। 5 मिनटपछि एउटा फनी भिडियो हेऱ्यो, रिल्याक्स, सब ठिक छ। म अर्को दृष्टान्त दिन्छु तपाईँलाई। आज बैतडीमा एउटी 17 वर्षीय किशोरी भागीरथी भट्टको विभत्स बलात्कार भएको छ। त्यो समाचारले सम्पूर्ण मिडियाहरू तातिएका छन्, सबै चिच्चाइरहेका छन्। आज सबै उनको लागि न्याय मागिरहेका छन्, नारा लागिरहेका छन्। निर्मला पन्तको विषयमा यसरी नै नारा लागेको होइन, यसरी नै सबैले चिच्याएर न्याय मागेको होइन। खै त निर्मलाले न्याय पाइ? निर्मलाको लागि न्याय ढिलो हुनु भनेको न्याय नदिनु जस्तै हो भनेर पोस्टर टाँस्नेहरूको के प्रिन्टिङको मसी सिद्धियो? किन सेलाए तिनीहरू? महिला अधिकार कर्मीहरू जो त्यति बेला पेटिकोट प्रदर्शनको आयोजना गर्दै थिए, के अहिले तिनै पेटिकोट पट्याउन र थन्काउन व्यस्त भए? कहाँ गयो तिनीहरूको त्यो अधिकारको लडाइँ? निर्मला र भागीरथीको मात्र सवाल होइन, निर्मला र भागीरथीको घटना बिचमा पनि, यो घटनाको बिचमा पनि सयौं मानिसहरूको बलात्कार भएको छ, सयौं चेलीहरूको इज्जत लुटिएको छ। हाम्रा ती सयौं चेलीहरूको इज्जत लुटिँदा किन लाग्दैनन् यी नाराहरू? किन मागिँदैनन् न्याय? यो न्याय र नाराको कुरा होइन, नीतिको कुरा हो। हामी एकताबद्ध भएर किन भन्न सक्दैनौँ कि हाम्रा चेलीहरूलाई बलात्कार गर्ने, इज्जत लुट्नेहरूलाई बीच चोकमा फाँसी दिनुपर्छ भनेर? हामी किन चिच्याउँदैनौँ? किन कुनै अन्ना हजारे जन्मिँदैन मेरो देशमा जसले यो भनोस् कि मेरा चेलीहरूले न्याय नपाउन्जेल, बलात्कारीलाई फाँसी नहुन्जेल म आमरण अनसन बस्छु र भोक भोकै मर्छु? यस्तो विभूति किन जन्मिँदैन मेरो देशमा? एकजना प्रधानमन्त्रीको पालामा ज्ञापन पत्र बुझाउन गए महिला अधिकार कर्मीहरू। त्यति बेला प्रधानमन्त्रीले भनेछन् हामीले मानव अधिकार सन्धि सही गरेका छौँ। शेरबहादुर देउवा थिए क्या र त्यति बेला? हामीले मानव अधिकार सन्धिहरू सही गरेका छौँ विश्वव्यापी, त्यसकारण मृत्युदण्ड दिन मिल्दैन रे। भारतले मृत्युदण्ड दिन मिल्ने
अमेरिकाले विभिन्न अपराधमा मृत्युदण्ड दिन मिल्ने, हामीले मृत्युदण्ड दिन नमिल्ने? बलात्कारीको पनि मानव अधिकार? मेरी चेलीको अनुहारमा एसिड फ्याँक्ने मान्छे हो, मेरी चेलीलाई सामूहिक बलात्कार गर्ने त्यो मान्छे के मान्छे हो? मानव अधिकार मान्छेको हुन्छ, राक्षसको हुँदैन। तर हामी अहिले भागीरथीको न्यायका लागि नारा लगाइरहेका छौँ। यो घटना नसेलाओस् निर्मलाको न्यायका नारा जसरी, यो घटना नबिलाओस् निर्मलाको पक्षमा भएका प्रदर्शनहरू जसरी। यदि बिलायो भने, सेलायो भने हामीले साँच्चीकै यो मान्नुपर्छ कि हामीमा अझै पनि परिवर्तनको इच्छा र परिवर्तनको चेतना छैन। अघि उद्घोषिका मित्रले भन्नुभयो परिवर्तन भनेको मबाट सुरुवात गर्नुपर्छ। ल मैले मबाट सुरुवात गरेँ, परिवर्तन मबाट सुरुवात गरेँ कि म आजका कुनै पनि शीर्षस्थ नेताको लागि मेरो एक भोट बर्बाद गर्दिनँ। मबाट सुरु गरेँ मैले। म यिनीहरूको स्वार्थको लागि आफ्नो काम बन्द गर्न सक्दिनँ। यिनीहरूको आदेशमा मेरो कुनै पनि व्यक्तिगत काम बन्द हुँदैन। के तपाईँ भन्न सक्नुहुन्छ ए व्यापारी दाजुभाइ दिदीबहिनीहरू, हिजो बन्द हडताल हुँदैन, आन्दोलन हुँदैन भन्ने यिनीहरूको बन्दले दिमाग जाम, व्यापार जाम र यिनीहरूको शक्ति प्रदर्शनले ट्राफिक जाम हुँदा तपाईँहरूलाई वाक्क लागेको छैन अझै पनि? कम्तीमा यो साँगुरी गढीबाट घोषणा गरौँ कि अब कुनै पनि दलको स्वार्थका लागि, कुनै पनि नेताको हुकुमले साँगुरी गढी बन्द हुँदैन। कसले भन्न सक्नुहुन्छ? जसले हृदयदेखि भन्न सक्छ त्यो साँच्चीकै परिवर्तनकारी हृदय हो। त्यसकारणले राष्ट्रिय झन्डा फरफराउनु एउटा सुरुवात हो, तर यो राष्ट्रिय झन्डालाई सबैभन्दा माथि राख्नका लागि हामीले यहाँ बोलेर मात्र 5 मिनट बोलेर पुग्दैन। मस्तिष्कबाट नै हाम्रा जाति, हाम्रा वंश, हाम्रा पार्टी, हाम्रा बाउको अंश सबैभन्दा माथि यो देशलाई आत्मामा राख्न सक्नुपर्छ। त्यति बेला मात्रै तपाईँले यो राष्ट्रिय झन्डा फरफराएको सार्थक हुन्छ। अन्त्यमा म साँगुरी गढीवासी सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँ आमन्त्रण गर्नुभयो र मलाई यतिन्जेल सुनिदिनु भएकोमा सबैप्रति कृतज्ञता ज्ञापन गर्दै लभ पोइन्टहरू ठाउँ ठाउँमा छन् डेटिङ जानलाई। हामीले साँगुरी गढीमा फ्ल्याग पोइन्ट बनाएका छौँ, चन्द्र सूर्य पोइन्ट बनाएका छौँ। त्यसकारण विश्वभरि रहनुभएका सम्पूर्ण नेपालीहरूलाई र विदेशीहरूलाई पनि बुझाएर फ्ल्याग पोइन्ट हेर्न र हेराउन साँगुरी गढीमा ल्याउनु हुन र आउनु हुन अनुरोध गर्दै बिदा चाहन्छु। जय देश, जय चन्द्र सूर्य।